नमस्कार सबैजनालाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। सो यो हप्ता पनि फेरि पनि नयाँ रेसिपी पस्कने क्रममा चाहिँ आज मैले लिएर आएको छु कालो दालको रेसिपी। सो कालो दाल कसरी बनाइन्छ एकदमै सजिलो उपाय र एकदमै सरल अनि मिठो तरिकाले बनाउने तरिका म तपाईहरु माझमा देखाउन गइरहेको छु। सो आज यो दाल बनाउनको लागि चाहिँ मैले यो प्रेसर कुकर युज गर्ने वालामा छु। सो प्रेसर कुकर हाम्रो नेपाली घरमा एभ्री सिंगल हाउसमा चाहिँ प्रेसर कुकर हुन्छ। सो प्रेसर कुकर नहुने भन्ने एकदमै कमै हुन्छ। अनि मैले लिएको छु नुन, बेसार, त्यसैगरी मैले लिएको छु घी है, त्यसैले फाइन चप लसुन अनि जिराको गेडा र सुकेको खोर्सानी दुईटा। सो यो रेसिपीमा चाहिँ चाहिने सामग्री यति नै हुन् र यसलाई बनाउने तरिका एकदमै सजिलो छ। आज म तपाईहरुलाई देखाउन गइरहेको छु। सो लेट्स गेट स्टार्टेड। सबैभन्दा पहिला प्रेसर कुकरमा भिजाएर राखेको कालो दाल 1 कप हाल्नु होला। अब यसमा 2 र आधा कप पानी अनि स्वादअनुसारको नुन 1 चम्चा, बेसारको धुलो 1 चम्चा, घिउ 1 चम्चा हालेर पकाउन सुरु गर्नु होला है। केही समय पकाएपछि प्रेसर कुकरमा सिटी लाग्न सुरु हुन्छ। कालो दाल पकाउँदा 3 देखि 4 सिटीसम्म लाग्नु पर्दछ अनि मात्र कालो दाल मज्जाले लेदो लेदो बन्दछ। ल हेर्नुस् त हाम्रो दाल पनि पाकेर यस्तो भइसक्यो। अब यसलाई चाहिँ हामीले चाहिँ झान्नु पर्छ। सो म झान्नलाई तपाईहरुलाई देखाउन गइरहेको छु। झान्नको लागि मैले एउटा सफा पटमा थोरै तोरीको तेल लिएको छु र यसमा मैले सुकेको खोर्सानी 2टा, जिराको गेडा, बेसार अनि त्यसपछि चप गरेर राखिएको लसुन हालेर मज्जाले यसलाई भुट्दै छु। यति भुटिसकेपछि अब हामीले उसिनेर राखेको कालो दाललाई यसैमा हालेर मज्जाले पकाउनु पर्छ। दाललाई हालिसकेपछि बेला बेलामा चलाउँदै गर्नु होला र अन्तिममा स्वाद अनुसारको नुन पनि टेस्ट गर्नु होला है। अहिले चाहिँ हाम्रो कालो दाल तयार भइसक्यो। अब यसमा चाहिँ मेरो दाल चाहिँ अलिकति बाक्लो छ र यसलाई म हल्का पानी थोरै हालेर यसलाई हल्का लुज बनाउँछु र यसलाई चाहिँ तपाईले आफ्नो हिसाबले चाहिँ दाल कतिको बाक्लो खान चाहनुहुन्छ या पातलो खान चाहनुहुन्छ त्यही अनुसारले बनाउन सक्नुहुन्छ। र अर्को कुरा तपाईहरुले चाहिँ यसलाई चाहिँ हाम्रो नेपालमा पाइने जिम्बु यानी कि ड्राइड चाइप्स जिम्बुले पनि झानेर यसलाई मज्जाले एकदम फ्लेभरफुल बनाएर थकाली स्टाइलमा चाहिँ खान पनि सक्नुहुन्छ। मैले चाहिँ यसमा जिराको धुलो, बेसार र लसुन फाइन चप गरेको लसुन, सुकेको खोर्सानी अनि हालेर चाहिँ यसलाई चाहिँ मैले घिउमा झानेर यसलाई चाहिँ टेम्परिङ गरेर चाहिँ फ्लेभर निकालेको छु र एकदमै स्वादिलो हुन्छ। र म आज यसलाई चाहिँ प्लेन राइस र धनियाको अचारसँग चाहिँ मजाले पस्केर चाहिँ खाँदैछु। सो तपाईहरुले पनि यो दाल पकाएर आफ्नो घरमा बनाएर मज्जासँग खानु होला र इन्जोय गर्नु होला। यति भन्दै अर्को हप्ता पनि अर्को नयाँ रेसिपी लिएर आउने बाचा गर्दै म अमिर थापा आजलाई बिदा हुन चाहन्छु। टिल देन नेक्स्ट विक टेक केयर, बाइ बाइ।